नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष डिस्कसन्सहरूको श्रृङ्खलामा एउटा नयाँ एडिसनमा यहाँहरू सबैलाई स्वागत छ। र आज हामी एउटा अति नै महत्त्वपूर्ण र अति नै विशेष विषयमाथि चर्चा गर्न लागिरहेको छौँ। र आज मेरो अतिथिहरू हुनुहुन्छ हाइकोर्ट अफ सिक्किमबाट एडभोकेट टासी राब्देन बार्फुङबा सर हुनुहुन्छ मसँग, साथै मसँग एडभोकेट प्रमित छेत्री हुनुहुन्छ। र उहाँलाई तपाईँले देखिरहनु रहनु भएको छ। उहाँको विकली सो द लिगली स्पिकिङ सिक्किम क्रोनिकलको प्लेटफर्ममा तपाईँहरूले उहाँलाई देखिसक्नु भएको छ। र आज हामी उहाँहरूसँग नै एउटा अति नै विशेष र महत्त्वपूर्ण विषयमाथि चर्चा गर्न लागिरहेको छौँ। युनिफर्म सिभिल कोड यानि समान नागरिक संहितालाई लिएर विगतको केही महिनाहरूमा राष्ट्रिय लेभलमा चर्चाको विषय बन्दै गइरहेको छ भने यसलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीले केही महिना अघि मध्य प्रदेशको एउटा सार्वजनिक कार्यक्रममा उहाँले जुन अभिव्यक्ति दिनुभयो, यसलाई लिएर यो चर्चा अझै बढेर गएको छ। साथै 22nd ल कमिसनले भर्खरै मात्र एउटा अपिल निकालेर सबै राज्य सरकारहरू साथै विभिन्न सङ्घ संस्थाहरूलाई यो युनिफर्म सिभिल कोडमाथि आफ्नो विचारहरू निमन्त्रणा गरेको थियो भने यसलाई लिएर सिक्किम राज्यमा पनि व्यापक चर्चा भइरहेको छ। यसलाई लिएर सिम्पोजियमहरू पनि आयोजना गरिएको थियो भने हेर्दाखेरि सिक्किम राज्य यस विषयमा दुई भागमा बाटिएको देखिन्छ। एक भागले युनिफर्म सिभिल कोडलाई समर्थन गरिरहेको छ भने एक भाग यस्तो पनि छ जसले युनिफर्म सिभिल कोड सिक्किममा लागू हुनु हुँदैन भन्ने तर्क पेश गरिरहेको छन्। र यसै युनिफर्म सिभिल कोड आखिर के हो त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। साथै युनिफर्म सिभिल कोड सिक्किम राज्यमा लागू भएको खण्डमा कस्तो वातावरण पैदा हुन्छ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम तपाईँहरू दुवैलाई स्वागत छ आजको यो विशेष चर्चामा है। युनिफर्म सिभिल कोडलाई लिएर अहिले राष्ट्रिय लेभलमा नै भनौँ साथै स्टेट लेभलमा पनि व्यापक चर्चा भइरहेको छ है। तर सर्वप्रथम हामी तपाईँहरूबाट यो जान्न चाहन्छौँ कि युनिफर्म सिभिल कोड आखिर के हो त? युनिफर्म सिभिल कोड अहिले तपाईँले इन्ट्रोडक्सनमा भन्नुभएको जस्तै अहिले देशभरि नै चर्चा भइरहेको छ र सिक्किममा पनि इन अ वे इट्स अ गुड थिङ द्याट एटलिस्ट मान्छेकोमा अवेरनेस, किनभने एउटा इस्युमा पहिला कुनै पनि यस्तो नयाँ कानुन इम्प्लिमेन्ट हुँदैछ भन्दाखेरि यति डरलाग्दो चर्चा भएको जस्तो लागेन है। तर अघि भन्नुभएको जस्तो, अघि इन्ट्रोडक्सनमा भन्नुभएको जस्तो एउटा अति नै राम्रो कुरा अस्ति ज्याकले एउटा सिम्पोजियम पनि अर्गनाइज गर्यो। त्यही अनुसारले आई थिङ्क सम अफ द पोलिटिकल पार्टिज अल्सो यसको बारेमा चर्चा गर्दैछ र जेनरल पब्लिकमा पनि यसको धेरै मात्रामा चर्चा हुँदैछ है। एन्ड द्याट्स अ पोजिटिभ साइन, एउटा प्रोग्रेसिभ सोसाइटीको एउटा पोजिटिभ साइन भनौँ न। अन्त अब युनिफर्म सिभिल कोड भनेपछि अब इन सिम्पल टर्म्स भनेपछि के भन्नु, अब जति पनि हाम्रो यो अहिले पर्सनल लजहरू छ, पर्सनल लज इट इज बेसिकली लेट्स से इट्स एसेन्सियली डिल्स विथ सिभिल म्याटर्स नि। जस्तै जति पनि पर्सनल लज डिलिङ विथ इस्युज लाइक डिभोर्स, मेन्टेनेन्स, इनहेरिटेन्स है, अडप्सन, जति पनि यो प्रकारको इस्युजहरू छ एकै के भन्नु अब अन्डर वान अम्ब्रेला भनौँ न, एउटा कमन सबैलाई एकै प्रकारको कानुन लागू हुनुपर्छ भन्ने चाहिँ त्यो एउटा मोटिभले चाहिँ एउटा युनिफर्म सिभिल कोड भनेर अहिले यो चर्चामा आइरहेको छ है। अब यो युनिफर्म सिभिल कोड लागू भयो भने चाहिँ सबैलाई आजको दिनमा हिन्दू होस् कि मुस्लिम होस् कि बुद्धिस्ट हो कि क्रिस्चियन होस् है, आफ्नो आफ्नो पर्सनल लजहरू छ। हिन्दूजलाई आफ्नो पर्सनल लजले गभर्न गरिरहेको छ, मुस्लिमलाई आफ्नोले गरिरहेको छ, क्रिस्चियन्सलाई आफ्नो गरिरहेको छ। तर एउटा युनिफर्म सिभिल कोड आयो भने चाहिँ भोलिको दिनमा सबैलाई एकै प्रकारले सामान्य तरिकाले एउटै कानुन लागू होस् भन्ने इन्टेन्सनले यो युनिफर्म सिभिल कोड ल्याउने अहिले चर्चा चल्दैछ है। तर एट द सेम टाइम वी गट टु अन्डरस्ट्यान्ड, अब अलिकति हिस्ट्री नै हेऱ्यो भने प्री इन्डिपेन्डेन्स एरामै हेऱ्यो भने पनि युनिफर्म सिभिल कोड एउटा पर्सनल लज थियो। अब पहिला लेट्स से अब द मेजोरिटी अफ द पपुलेसन द्याट वी ह्याड इन इन्डिया वाज हिन्दू है, त्यहाँदेखि त्यसको बादमा मुस्लिम्स। अब हिन्दूजहरूको आफ्नो पहिला केले गभर्न गर्थ्यो, शास्त्र, व्हाट डु यु कल द्याट, शास्त्र होइन। मुस्लिम्सहरूको त्यही अनुसारले शरिया
त्यसले गभर्न गर्दाखेरि अब के हुन्थ्यो भने कुनै पनि इस्युजहरू छ भने दे युज टु रेफर टु शास्त्र हिन्दुजहरूले र त्यही इन्टरप्रिटेसन शास्त्रको इन्टरप्रिटेसनको अनुसारले ब्राह्मणहरूले त्यो टाइमको रुलर्सहरूलाई राजालाई कुनै पनि इस्युमा गाइड गर्थ्यो राजाले त्यही प्रकारले इम्प्लिमेन्ट गर्थ्यो लाइकवाइज मुसलमानहरूको पनि त्यो सरिया वेजबाट इट युज टु बी इन्टरप्रेटेड बाई त्यो टाइमको अब काजीजहरू भनौँ न मुस्लिम्स क्लरिकल्स what you call that काजीजहरूले त्यही अनुसारले द लिडर्स अफ द मुस्लिम्स देन युज टु इम्प्लिमेन्ट इट अनि त्यो गर्दाखेरि त्यही प्रकारले चल्दै जाँदै थियो हिन्दुजहरूलाई आफै गभर्न गर्दै थियो मुस्लिम्सहरूलाई आफै है त्यही आफ्नो त्यो रिलिजियस के भन्नु अब त्यो ब्याकग्राउन्डबाटै भनौँ न गर्दै थियो बट देन थिङ्स चेन्ज आफ्टर ब्रिटिस केम टु इन्डिया ब्रिटिस आएर या ब्रिटिसले रुल गर्नु थाल्यो भने ब्रिटिसले त आफ्नो लागि एउटा इङ्ग्लिस कमन ल भनेर टु गभर्न देयर सब्जेक्ट्स इन्डियामा आएर एउटा इङ्ग्लिस कमन ल भनेर उनीहरूले इन्ट्रोड्युस गरिहाल्यो बट सब्सिक्वेन्टली के भयो भने ब्रिटिस आइसकेर पनि अब हिन्दुज कि त मुस्लिम्सहरूको कुनै कानुन इन्टरप्रेट गर्नु पर्दाखेरि कुनै इस्युज हुँदाखेरि एभ्री टाइम कि त ब्राह्मण्सहरूलाई बोलाएर हिन्दुजहरूको इस्युज डिल गर्नु लागि उनीहरूको इन्टरप्रिटेसन के छ त्योबाट डिल गर्थ्यो मुस्लिम्सहरूको के पारा छ त्योबाट डिल गर्थ्यो है अनि त्यो हुँदै हुँदै बाई 1862 ब्रिटिसले रुल गर्नु थालिसकेको थियो 1862सम्म ब्रिटिसर्सहरूले कपाल अफ अहिलेको भनौँ न अब मेजर सिटिज लाइक मद्रास बेङ्गल बम्बेतिर कोर्ट सेटअप पनि गरिसकेको थियो यिनीहरूले हाई कोर्ट सेटअप गरिसकेको थियो है सानो सानो कोर्ट्सहरू सेटअप गरिसकेको थियो डिल विथ इस्युज रिलेटेड टु ल एन्ड अर्डर अन्त त्यो हुँदाखेरि बाई देन हिन्दुजहरूको पनि एक दुईवटा लजहरू इन्ट्रोड्युस भइसकेको थियो लाइकवाइज मुस्लिम्सहरूको पनि भइसकेको थियो है अन्त त्यो गर्दाखेरि कोर्ट्सहरू इस्टाब्लिस भइसकेको थियो अन्त भइसकेको हुँदाखेरि के अरे त्यहाँदेखि बाई द टाइम इन 1946 वेन अ कमिटी वाज फर्मड त्यो के अरे कन्स्टिट्युसन ड्राफ्ट गर्नु लागि वेन द कमिटी वाज सेट इन प्लेस बाई देन यो डेभलपमेन्ट भइसकेको थियो कोर्ट्सहरू इस्टाब्लिस भइसकेको थियो कतिवटा जग्गामा एट द सेम टाइम आफ्नो आफ्नो लजहरू पनि एक दुईवटा इन्ट्रोड्युस भइसकेको थियो पर्सनल लजहरू इन्ट्रोड्युस भइसकेको थियो र त्यो गर्दाखेरि कन्स्टिट्युसनमा त्यो ड्राफ्टिङ कमिटीले पनि दे ह्याड प्लान्स अफ इन्क्लुडिङ युसिसी एज वेल इन द ड्राफ्ट इनिसियली आर्टिकल 35 भनेर रिफ्लेक्ट भएको थियो इन द ड्राफ्ट कन्स्टिट्युसन ड्राफ्ट गर्दाखेरि एन्ड यसमा धेरै मात्रामा डिबेट पनि भएको रहेछ अहिले किताबहरू पल्टाएर हेर्दाखेरि पनि त्यो डिबेट्स इन द पार्लियामेन्ट देन हेर्दाखेरि पनि धेरै डिबेट चर्चा पनि भएको रहेछ कतिजना वाज इन फेभर अफ युसिसी कतिजना अब्जेक्टेड टु युसिसी हुनु हुँदैन भन्यो कतिजनाले इभन वेन टु द एक्सटेन्ट अफ सेइङ कि इट सुड बी इन्क्लुडेड एज वान अफ द फन्डामेन्टल राइट्स भनेर पनि भयो है तर ड्राफ्ट कन्स्टिट्युसन गर्दाखेरि आई थिङ्क लेटर इफ आइ एम नट मिस्टेकन 5:4 को रेसियोमा इट वाज डिसाइडेड द्याट के अरे फन्डामेन्टल राइट्स होइन अरू सेपरेट आर्टिकल गरेर होइन बट वी क्यान इन्क्लुड इट इन द डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी एट दिस स्टेज है किनभने अझै पनि यसमा पुरै अब कन्सेन्सस थिएन एउटा के अरे मेजोरिटी कन्सेन्सस भन्ने त्यस्तो थिएन कि होइन यसलाई फन्डामेन्टल राइट्स बनाउनुपर्छ एउटा सेपरेट आर्टिकल बनाउनुपर्छ भनेर उयस थिएन र आर्टिकल 44 भनेर चाहिँ डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीमा इस्यु गर्यो इन्क्लुड गरेर चाहिँ लेटर एट अ लेटर स्टेज एज एन्ड वेन टाइम इज राइट एज एन्ड वेन द legislatures of the government in the near future feels that UCC should be implemented त्यही गरेर पावर स्टेट गभर्मेन्टको हातमा छोडिराखेर चाहिँ त्यति बेला द फ्रेमर्स अफ द कन्स्टिट्युसन डिड द्याट एज यु मेन्सन जुन युसिसी छ यो नयाँ कुरा होइन अहिले किनभने यो धेरै वर्ष अगाडि त्यो ब्रिटिस पालादेखि नै चर्चामा आउँदै गरेको है र जेनरल बिलिफ के छ भने आम साधारणमा के छ भने कानुन एउटै मात्रै छ होइन जुन कानुनले हामीलाई गभर्न गरिरहेको छ त्यो कानुन मात्रै छ भन्छ तर युसिसीलाई जब चर्चामा आयो त्यति बेला मानिसहरूमा यो पनि चर्चा हुन थाल्यो कि कानुन दुई खालको हुँदो रहेछ एउटा क्रिमिनल ल हुँदो रहेछ एउटा सिभिल ल हुँदो रहेछ यो भन्नु है यसमा डिफ्रेन्सिएट के छ दुईवटा लजमा क्रिमिनल लज र सिभिल लजमा क्रिमिनल लज र सिभिल लजमा अब डिफ्रेन्स एउटा अब इन सिम्पल वर्ड्स भनेपछि अब कुनै पनि किसिमको तपाईँले विच इज नट एक्सेप्टेबल टु द सोसाइटी है कुनै पनि किसिमको तपाईँले एउटा क्राइम कमिट गर्नुभयो है समथिङ द्याट इज नट एक्सेप्टेबल टु द सोसाइटी
आर इस्युज विच आर डेल्ट इन क्रिमिनल ल. अब सिभिल म्याटर्समा जुन चाहिँ पनि हुन्छ, अब तपाईँको ल्यान्ड डिस्प्युट्सदेखि लिएर विच इज नट अफ अ क्रिमिनल नेचर है. अन्त हो यो इस्युजहरू अब सिभिल जुरिस्डिक्सनमा आउँछ भनौँ न, इन सिम्पल टर्म्स. भनेपछि जब सिभिल कुरा आयो, सिभिल कुरामा चाहिँ अहिले के छ भने सबैको आफ्नो पर्सनल लज छ, बट भेराइज इन क्रिमिनल लज चाहिँ सबैलाई एउटै छ. जुनै धर्मको होस्, जुनै जातको होस्, त्यसमा चाहिँ क्रिमिनल चाहिँ एउटै छ, एउटै लले गभर्न गर्छ क्रिमिनल उसमा. हजुर, एउटै लले गभर्न गर्छ. अब युसिसीकै कुरा गर्दा पनि आई जस्ट गिभ वान इक्जाम्पल नि अफ द इन्डियन पिनल कोड. अब क्रिमिनल ल भन्नुभयो है, क्रिमिनल ल पनि इट्स नट नेसेसरी द्याट एभ्री वान इज एउटा कमन सबैलाई त्यही प्रकारले ट्रिट गर्छ भन्ने पनि छैन. अब यो युसिसीको सन्दर्भमा म कुरा गर्दाखेरि मैले गरेको एउटा देयर इज वान पर्टिकुलर सेक्सन, आई थिङ्क 494 इफ आइ एम नट मिस्टेकन, बाइगेमी के हो. बाइगेमी अब यस्तो छ नि, इफ एज अ हिन्दू इफ यु तपाईँको वाइफ हुँदा तपाईँले सेकेन्ड म्यारेज गर्नुभयो भने इट्स एन अफेन्स, यु लायबल टु बी प्रोसिक्युटेड एन्ड पनिस्ड. बट एट द सेम टाइम इफ युआर अ मुस्लिम यु हेभ द लिबर्टी टु गेट म्यारिड टु एटलिस्ट 4 जना नि, 4 जनासम्म तपाईँ गर्नु सक्नुहुन्छ. सो हो यसमै डिस्प्यारिटी छ नि. एन्ड वान मोर इक्जाम्पल वुड बी आई थिङ्क अहिले अब म्यारेजेबल एज तपाईँले हेर्नुभयो भने केटाको 21, केटीको 18 हो है. अन्त इन केस इफ यु म्यारिड टु अ गर्ल हुज बिलो 18 years of age, यु लायबल टु बी पनिस्ड एन्ड प्रोसिक्युटेड. पोक्सो लाग्नु सक्छ, अरू केसेसहरू लाग्नु सक्छ, चाइल्ड म्यारेज है. बट एट द सेम टाइम मुस्लिमहरूको त्यो मोहम्मदन लमा हेरेपछि अल्दो इट इज डिबेटेबल, अहिले यो इस्यु अझै पनि इफ आइ एम नट मिस्टेकन इज स्टिल पेन्डिङ इन द सुप्रिम कोर्ट विथ रिगार्ड टु द्याट म्यारेजेबल एज. बिकज मुस्लिम्सहरूको म्यारेजेबल एज देसी इज एक्चुली 15 पनि उनीहरूको पर्सनल लजले त इट इज अलाउड भन्छ है. यो इस्यु इफ आइ एम नट मिस्टेकन इज इन सम म्याटर स्टिल पेन्डिङ इन द सुप्रिम कोर्ट वेदर द्याट एज पनि छ कि छैन भनेर. सो त्यस्तो प्रकारको डिस्प्यारिटीहरू छ. र अब अहिले भन्छ दोज हु आर इन फेभर अफ युसिसी सेज द्याट दिस काइन्ड अफ टु डु अवे विथ दिस सर्ट अफ डिस्प्यारिटिज एन्ड इन द सोसाइटी युसिसी इज द निड अफ द आवर, सो द्याट एभ्री वान एउटै प्रकारले एउटै कानुनको अन्डरमा चाहिँ सबैलाई एकै प्रकारले डिल गरोस् भन्ने चाहिँ अब यो छ. अर्को प्रश्नको रूपमा म तपाईँबाट जान्न चाहेँ है, सिन्स तपाईँले अगाडिबाटै भन्नुभयो कि यो युसिसीको कुरा ब्रिटिसदेखि नै आएको हो र इन्डिपेन्डेन्ट इन्डियामा पनि यो जब ड्राफ्ट हुँदै थियो कन्स्टिट्युसन त्यति बेला पनि यो कुरा आएको थियो, तर त्यति बेला पनि यसलाई लागू गर्नु फेल भयो है. र बादमा पनि विभिन्न कमिटिजहरू गठन भयो, विभिन्न त्यस्तोमा आयो. तरै पनि अहिलेसम्म पनि आफ्टर 70 years अफ इन्डिपेन्डेन्स पनि अहिलेसम्म पनि इन्डियामा चाहिँ सिभिल कोड चाहिँ युनिफर्म छैन भन्ने है. के कारणहरूले गर्दाखेरि, के कारणवशहरूले गर्दा चाहिँ अहिलेसम्म पनि यो कोडिफाई गर्न सकेको छैन एउटा सिभिल ल जसले चाहिँ सबै जातिलाई चाहिँ गभर्न गर्छ. अब यहाँ हेर्नुहोस् त, इन्डिया भनेको इट्स अ ह्युज कन्ट्री विथ डाइभर्स कल्चर, डाइभर्स एथनिसिटी. यहाँ तपाईँ जानुभएपछि फर्गेट अबाउट द अदर स्टेट्स, यहाँ नर्थ इस्टमै हामी इन्क्लुडिङ सिक्किम 8 स्टेट्स हेर्नुभयो भने पनि इफ यु गो टु डिफ्रेन्ट स्टेट्स यु फिल लाइक यु इन अ डिफ्रेन्ट कन्ट्री. different culture, different tradition, right from your food habits to your culture to, you know, the customs that you follow is different. अब झन् इन्डिया अब त्यो धेरै मात्रामा साउथमा जानुभएपछि इट इज नट नेसेसरी कि सबै स्टेट साउथ सदर्न स्टेट्स भन्दैमा सबैमा एउटै कल्चर, सबैमा एउटै ल्याङ्ग्वेज भन्ने छैन. So each state has its own unique identity, each state has its own culture, its own ways of doing things. गर्दाखेरि you have diverse culture, there's a lot of diversity. गर्दाखेरि it will be difficult. Otherwise त्यो टाइममा अब के अरे कन्स्टिट्युसन ड्राफ्ट गर्दा नै नभए you be talking about people, you know, त्यत्रो अब legendary, you know, personalities that we're talking about. They would have, I'm sure directly, you know, it's like implemented it then. But त्यो टाइममा पनि त्यो थियो नि त प्रब्लम पुरै हुँदाखेरि they couldn't do it. That's why they left it, because if you see the report of the 21st Law Commission को रिपोर्टमा पनि त्यति भनेको छ नि that it is not essential or necessary at this stage. यही सबै कुराहरू they've taken into consideration. So it is not an easy task at hand even for, you know, the government to
immediately implemented. There are a lot of pros and cons to it, and a lot of consequences as well. डु यु थिङ्क अहिलेको जुन यो एनडिए गभर्मेन्ट छ, भारतीय जनता पार्टीले लिड गरिरहेको जुन एनडिए गभर्मेन्ट छ है, किनभने एनडिए गभर्मेन्टले 2014देखि 19को मेनिफेस्टो जुन छ यसमा नेर युसिसी लागू गर्छु भनेर त उहाँले मेनिफेस्टोमा लेख्नु भएको छ है. डु यु थिङ्क इज इट पोसिबल अहिलेको जुन इन्भाइरोमेन्ट छ है यसमा यो युसिसी लागू हुनसक्छ भनेर? Possible छैन त केही भन्नु सक्दैन, because see the current regime that's in control in the center, अब हेर्नुभयो भने the way demonetization was implemented overnight, the way issues were handled COVID को टाइममा पनि लकडाउन केबाट डिक्लेयर गरिदियो 370. Who thought, the leaders in Kashmir used to say, who would dare to touch 370? यहाँ गरेर मात्रै देखाओस् न, यहाँ त कुनको नदी बग्छ के भन्थ्यो. They did it. अब everything is possible and they have a majority in the center. There is every possibility. But it's just that अब अहिले हेर्दाखेरि मान्छेको अप्रिहेन्सन त्यो हो नि. It's like suddenly the Honorable Prime Minister in one of the political rallies in Madhya Pradesh raked up this issue saying UCC लागू गर्नुपर्छ. हुनु त हो, धेरै most of the Honorable High Courts as well as in the Supreme Court पनि time and again judgesहरूको पनि view छ in some of the judgments saying UCC I think should be implemented, गर्नुपर्छ होला. किनभने अब त्यो कानुनी प्रकारले हेऱ्यो भने पनि अब obviously कतिवटा बेनिफिट पनि छ, कतिवटा अब अर्को पर्सनल एङ्गलमा हेरेपछि obviously there are apprehensions as well है. तर लागू गर्नु सक्दैन भन्ने केही छैन. लागू गरेपछि गर्यो, it is not in our hands, it's in the hands of the people in power and those who have absolute majority. गर्नु सक्दैन हैन, they can do it. It is possible. It is possible. एडभोकेट प्रमित तपाईबाट जान्न चाहे म सिक्किम राज्यमा आउँ है. सिक्किम राज्यमा जुन युसिसीलाई लिएर छ यस विगतको केही महिनाहरूमा व्यापक चर्चा भइरहेको छ है. यसलाई लिएर जोइन्ट एक्सन काउन्सिलले भर्खर सिम्पोजियम आयोजना गरेको थियो, जसमा सरप्राइजिङली भनौँ के भनौँ भारतीय जनता पार्टीको प्रतिनिधिहरू पनि त्यहाँनिर सामेल थिए है. र त्यस जुन सिम्पोजियमबाट जुन निष्कर्ष निस्क्यो उहाँहरूले भन्नुभयो कि जुन यो युसिसी छ यो युसिसी अहिले सिक्किममा नाइदर नेसेसरी नट डिजायरेबल एट दिस पोइन्ट अफ टाइम भनेर उहाँहरूको सजेसन ल कमिसनमा बुझाउनु भयो है. र त्यसरी नै सिक्किम राज्यको अर्को फेरि जुन राजनीतिक दल छ पोलिटिकल पार्टी सिक्किम रिपब्लिकन पार्टी जसलाई केबी राईले हेड गर्नुहुन्छ है, उहाँले एउटा प्रेस कन्फरेन्स मार्फत भन्नुभयो कि हामी जो यो जुन युनिफर्म सिभिल कोड छ यसलाई समर्थन गर्छौँ किनभने यसले जेन्डर इक्वालिटी ल्याउँछ भनेर भने. यसलाई हेर्दाखेरि सिक्किम राज्य दुई भागमा बाँटिसकेको छ यस विषयमा है. तपाईँले यसलाई कसरी हेर्दै हुँदैछ कि जुन सिक्किमको जुन एक भागले भन्दैछ यसले हाम्रो पुरानो कानुनहरू छ, पुरानो कस्टमरी लजहरू छ यसलाई डाइल्युट गर्छ भन्दैछ है, र एक भागले भन्दैछ कि यसले हाम्रो जुन नागरिकहरूमा छ है जेन्डर अनइक्वालिटी छ यसलाई इक्वलमा ल्याउँछ है, यसलाई बराबरमा ल्याउँछ भन्ने तर्क पेश गरिरहेको छ है. यसो तपाईँले कसरी हेर्नु भएको छ? हेर्नु पऱ्यो भनेदेखि अब युसिसीको जुन चाहिँ सब्जेक्ट छ युनिफर्म सिभिल कोडको सब्जेक्ट छ एकदमै कम्प्लेक्स सब्जेक्ट हो. यो हामी सबैले थाहा भएको कम्प्लेक्स भएको कारणले गर्दा नै दुई मत भइरहेको छ. आज सिक्किमको सन्दर्भमा हेर्नु पर्यो भनेदेखि साँच्चै नै सिक्किममा लागू गर्नुपर्छ या पर्दैन भन्नेमा विभिन्न पोलिटिकल पार्टिजहरू लिएर सिभिल सोसाइटीका प्रतिनिधित्वहरूले पनि यसलाई विभिन्न कुराहरू गरेर आफ्नो आफ्नो भ्युजहरू वर्णन गरिरहेका छन्. तर अब हामीले सबसे भन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ अनि के हेर्नुपर्छ भन्दाखेरि चाहिँ युनिफर्म सिभिल कोड अघि जब सरले भन्नुभयो यो पहिलोपल्ट आएको विषय होइन, अघि हामी चर्चा गरिरहेको थियौँ. यो धेरै अगाडि आएको विषय हो जसमा चाहिँ पहिला पनि ल कमिसन अफ इन्डियाले यसमा रिपोर्ट्सहरू सार्वजनिक गरेर चाहिँ एक्ज्याक्टली युनिफर्म सिभिल कोडमा कुन कुन विषयहरू आउँछ भनेर भन्नुभएको थियो. अब सिक्किमको सन्दर्भमा हामीले कुरा गर्नु पऱ्यो भनेदेखि एकातिर कतिजना पोलिटिकल अर्गनाइजेसन कतिजना सोसियल अर्गनाइजेसन्स जस्तै ज्याकको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले भन्नुभएको छ कि इट्स नट नेसेसरी नट डिजायरेबल भनेर भन्नुभएको छ भनेदेखि कतिजनाहरूले समर्थन गरिराख्नु भएको छ. र अब कतिपय विषयहरू हेर्नु पऱ्यो भनेदेखि साँच्चै नै हाम्रो पुरानो कानुनहरूमा लाग्छ लाग्दैन भन्ने विषयहरू पनि आउँछ. किन भन्दाखेरि सिक्किम विशेष गरेर एउटा विशेष प्रावधान दिएको एउटा राज्य हो, त्यही कारणले गर्दाखेरि त्यो सन्दर्भमा कुरा गर्नु पनि उचित
निश्चित नै छ। तर साँच्चै नै युनिफर्म सिभिल कोड आयो भनेदेखि युनिफर्मिटी ल्याउँछ है, यसमा कानुनहरूमा समानता हुन्छ, कानुनहरूमा बराबर हुन्छहरू भन्ने विषयहरू पनि उठिरहेको छ। आफ्नो आफ्नो प्रतिक्रिया छ। तर हामीले डिप डाउन एउटा कुरा बुझ्नु पऱ्यो भनेदेखि म तपाईँलाई एउटा रिपोर्टमा लिएर जान चाहन्छु। 2016 को एउटा रिपोर्ट छ जुन चाहिँ ल कमिसन अफ इन्डियाले नै पब्लिस गर्नुभएको रिपोर्ट हो। त्यो रिपोर्टमा हामीले हेर्नु पऱ्यो भनेदेखि लगभग 7वटा विषयहरू चाहिँ युनिफर्म सिभिल कोडले कभर गरेको छ भनेर चाहिँ भन्दैछ। र 7वटा विषयहरूमा चाहिँ मुख्य कुराहरू के छ भन्दाखेरि चाहिँ म्यारेज है, डिभोर्स, एडप्सन, गार्जियनसिप र चाइल्ड कस्टडीको कुराहरू, मेन्टेनेन्सको कुराहरू, सक्सेसन र इनहेरिटेन्सको कुराहरू, यी 7वटा विषयहरू चाहिँ 2016मा जुन चाहिँ कमिटीले क्वेसनरिजहरू ल कमिसनले चाहिँ क्वेसनरिज जारी गर्नुभएको थियो, यो 7वटा विषयलाई वर्णन गर्नुभएको छ। अब म प्रश्न भ्युअर्सहरूलाई म राख्न चाहन्छु र हामीले नै बुझ्नुपर्ने, हामीले नै विचार विमर्श गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि साँच्चै नै यो 7वटा विषय चाहिँ आज सिक्किममा लागू गराइयो भनेदेखि चाहिँ युनिफर्म 371F को भायोलेसन हुन्छ या हुँदैन भन्ने यो एकदमै हामीले नै विचार विमर्श गर्नुपर्ने कुरा छ। किनभनेदेखि आज हामीले म्यारेज, डिभोर्स, एडप्सनको कुरा गर्नु पऱ्यो भनेदेखि हिन्दुजहरूलाई केन्द्र सरकारले पारित गरेको कानुन नै लागू भइरहेको छ नि सिक्किम राज्यमा पनि। एउटा हिन्दू कोड त छ नि त, हिन्दू कोड बिलबाट जन्मेर आएको कानुनहरू विवाह र सम्बन्ध विच्छेदको डिभोर्स, म्यारेज र डिभोर्सको कुरा गर्नु पऱ्यो भनेदेखि हिन्दू म्यारेज एक्ट लागू भइरहेको छ। एडप्सनको कुरा गर्नु पऱ्यो भनेदेखि एडप्सनको सेन्ट्रल गभर्मेन्टले नै नोटिफाई गरेको कानुन हामीले पालन गरिरहेका छौँ। र गार्जियनसिपहरूको, चाइल्ड कस्टडी, मेन्टेनेन्सको कुरा गर्नु पऱ्यो भनेदेखि केन्द्रले बनाएको कानुन नै कुरा चलिरहेको छ। अब तर मेन्टेनेन्स हेर्नु पऱ्यो भनेदेखि अघि सरले पनि एउटा कुरा गर्नुभयो आइपिसीको जुन चाहिँ बाइगेमीको कुराहरू गर्नुभयो, त्यसमै एउटा कुरा म थप यसमा एड गर्नु पऱ्यो भनेदेखि 125 जुन चाहिँ मेन्टेनेन्स दिने प्रावधान छ त्यो मुस्लिम्सहरूलाई लागू हुँदैन र त्यसमा धेरै इस्युजहरू भएर यसमा सारिया बनो, मोहम्मद अहमद भर्सेस सारिया बনোको जजमेन्ट्सहरू पनि आएको हामीले देखि नै रहेका छौँ। त्यस्तो जटिल विषयहरू छ र यो जटिल विषयहरूको समाधान गर्नुको लागि चाहिँ युसिसी चाहिएको हो भनेर चाहिँ विशेषज्ञहरूले चाहिँ भनिरहेका छन् नि त। र अब सिक्किमलाई साँच्चै नै असर पर्ने कुरा चाहिँ अब आयो कुरा सक्सेसन, लास्टको 2टा विषय सक्सेसन र इनहेरिटेन्सको कुरा आयो। अब सिक्किममा हेर्नु पऱ्यो भनेदेखि जुन कानुन हिन्दूहरूलाई लाग्ने कानुन चाहिँ सक्सेसनको कानुन छ, त्यो कानुन हेर्नु पऱ्यो भनेदेखि कानुन लागू गराइएको छैन, हिन्दू सक्सेसन एक्ट है। अनि यसमा पुरानो कानुनहरू थियो हाम्रो, तर पुरानो कानुनहरू पनि यसमा कोर्ट्सको जजमेन्ट्सहरू आएर त्यसमा अन रेकर्ड थुप्रैवटा कुराहरू छ है। तर अब युनिफर्म सिभिल कोड भोलिको दिनमा लागू गराइयो भनेदेखि इक्वालिटी ल्याउला अनि यो सबै कानुनहरूमा एउटा चाहे त्यो कुनै पनि जेन्डरका व्यक्तिहरूलाई चाहिँ एउटा बराबरको हक अधिकार दिलाउनुमा पनि सफलता ल्याउन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब युसिसी को कुराहरूलाई लिएर चाहिँ अहिलेको आएको प्रपोजल्स हेऱ्यौँ भनेदेखि 7वटा विषयको प्रपोजल्स अहिलेसम्मको प्रपोजल, यो 2016 को ल कमिसनको प्रपोजल हेऱ्यौँ भनेदेखि ठिकै नै छ। तर हामीले यो भन्न सक्दैनौँ कि भोलिको दिनमा 7वटामा थप अरू विषयहरू पनि आउला, जुन चाहिँ 371F लाई हानि पुर्याउने विषयहरू पनि आउला। त्यसमा साँच्चै नै सिक्किमे समाजले यो कुरालाई बुझेर जानकारी लिएर त्यसमा विरोध गर्ने या त त्यसमा विचार विमर्श गर्ने पनि समय आउला। सो somewhere at this point of time what we have to do is we need to understand what exactly and what subjects it is covered under UCC. त्यो चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ र बुझेर आफैले विचार विमर्श गर्नु चाहिँ मलाई लाग्छ, मेरो व्यक्तिगत सोचाइ चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। एज यु मेन्सन कि जुन यस बिलको सपोर्टमा छ उहाँहरूले जेन्डर इक्वालिटीको विषयमा चाहिँ सपोर्ट गरिरहेको छ भन्ने चाहिँ, तर जुन यो बिलमा विशेष गरी बिल त अब आइपुगेको छैन, तर पनि यो जुन अब चर्चा चलिरहेको छ यसमा जुन मानिसहरूले यसको विरोध गरिरहेको छ, सिक्किम राज्यमा पनि विभिन्न सङ्घ संस्थाले विरोध गरिरहेको छ है, कुन आधारमा चाहिँ विरोध गरिरहेको छ र कुन पोइन्ट्समा चाहिँ विरोध गरिरहेको छ? किनभने तपाईँले भनिहाल्नुभयो जुन यो अरू कस्टमरी लजहरू सिक्किममा लागू छैन अहिलेसम्म पनि है, तपाईँले लास्टको 2टा पोइन्ट मात्रै यसलाई लिएर मात्रै विरोध भइरहेको छ भने यसलाई तपाईँले अलिक इलाबोरेट गर्न सक्नुहुन्छ?
कुन कुरालाई लिएर चाहिँ विरोध भइरहेको छ हेर्नुहोस् जेनरल एप्रिहेन्सन मानिसहरूको विषयलाई मानिसहरूको दिमागमा अहिले एप्रिहेन्सन के छ भनेदेखि मैले अघि नै भने सिक्किम अब सबैलाई थाहा भएको कुरा हो कि सिक्किममा एउटा विशेष प्रावधान छ युसिसी आयो भने साँच्चै नै त्यो पुरानो कानुनहरू पो खतरामा हुन्छ कि भन्ने एउटा मानिसहरूलाई डर छ र यो डरलाई क्ल्यारिफाई गर्नुको लागि न त सेन्ट्रल लिडरसिपले बोलेका छन् हामीले हेर्नु पऱ्यो भने रिसेन्टली ट्राइबल अफेयर्स मिनिस्टरले बोल्नु भएको थियो कतिपय मिनिस्टर्सहरूले सेन्ट्रल लिडरसिपहरूले भन्छन् कि यो ट्राइबल स्टेट्सहरूमा लागू गराउनु हुँदैन भनेर भन्छन् तर सिक्किम त ट्राइबल स्टेट होइन है सिक्किममा हेर्नु पऱ्यो भनेदेखि अभियसली एज अ सिक्किमिस्ट तपाईँलाई पनि त्यो डर छ कि मलाई दिएको अधिकार बा युसिसीले खोसिने पो हो कि है अर्को कुरा चाहिँ केमा डर छ भनेदेखि हामी मानवताको हिसाबमा हामी सिक्किमे समाजमा जिउँछौँ तर हाम्रो जात छ हाम्रो धर्म छ र हाम्रो जातीय हुनुको नाताले गर्दा हामी आफ्नो जातको परम्पराहरू हामी मान्ने गर्छौँ हामी कुनै धर्ममा हामी बिलोङ गर्छौँ हामी आफ्नो धर्मको धार्मिक कुराहरूलाई हामी फलो गर्ने गर्छौँ जसरी नै हिन्दूले क्रिस्चियन्सहरूले मुस्लिम्सहरूले आफ्नो आफ्नो धर्महरू पालन गर्छन् भोलिको दिनमा अहिले के डर छ भनेदेखि के एउटा धर्मको र या त एउटा जातीय परम्परा अर्को जातीयलाई पो थोप्ने हो कि युसिसीले भन्ने एउटा डर कहीँ न कहीँ यो महसुस मानिसहरूको दिमागमा आइ नै रहेको छ तर एक्ज्याक्टली यो क्ल्यारिटी के हो भन्ने अहिलेसम्म ल कमिसनको थियो ल कमिसन त इनिसियल फेजमा छ कन्सल्टेटिभ प्रोसेसमा छ पहिलाको ल कमिसनले पनि त्यही भन्नुभएको थियो निदर नेसेसरी नट डिजायरेबल एट दिस स्टेज भनेर भन्नुभएको थियो तर अबको जुन चाहिँ यो एक्टिभ ल कमिसन अहिले अपोइन्ट भएको छ ल कमिसन अहिलेको ल कमिसनले अर्कै पो यसमा प्रतिक्रियाहरू यसमा अर्कै पो सल्लाह दिने हो रिकमेन्डेसन्सहरू गर्ने हो सो द्याट इज टोटली अननोन टु अस एट दिस स्टेज So it is very difficult for us to get into a very clarified position as to what exactly will be the nature of uniform civil code. त्यही कारणले गर्दाखेरि त्यो कहीँ न कहीँ कन्फ्युजन भएको कारणले गर्दाखेरि हामी पनि अन्योलमा परेको छौँ भनेपछि जुन सङ्घ संस्थाहरूले जुन विरोध गरिरहेको छ यस बिलको तपाईँले भनेअनुसार उहाँहरूलाई पनि थाहा नहुन सक्छ कि कुन कुन अब भविष्यमा अझै जोडिँदै जान्छ यसमा डिफ्रेन्ट पोइन्ट्सहरू जोडिँदै जान्छ यो पनि थाहा नभएर चाहिँ उहाँहरू पनि अन्यलमा हुनुहुन्छ उहाँहरूको विचार कस्तो प्रकारले उहाँहरूले एउटा कन्क्लुज गर्नुभएको छ तर साँच्चै नै हामीले रिपोर्ट हेर्नु पऱ्यो भनेदेखि पहिला 7वटा विषय छ 7वटा विषय चाहिँ युसिसीले कभर गर्छ भनेर चाहिँ क्वेसनरिज चाहिँ ल कमिसन अफ इन्डियाले अपोइन्ट पब्लिस गर्नुभएको छ तर अब ल कमिसनले क्वेसनरिजहरू यसको बादमा कन्सल्टेटिभ प्रोसेसको बाद क्वेसनरिजहरू या त फर्दर रेकमेन्डेसन गर्दा योभन्दा ज्यादा विषय पो इन्क्लुड गर्ने हो कि है अनि हामीलाई हाम्रो कानुन जुन कानुनहरूले संरक्षण गरिरहेको छ त्यो विषयमा पो हानि पुग्ने हो कि भन्ने हामीले त्यो थाहै छैन नि त हामीलाई त्यही भएर उहाँहरूको एप्रिहेन्सन पनि एउटा लजिकलै हो जस्तो लाग्छ मलाई सर तपाईँबाट म यो कुरा जान्न चाहे तपाईँलाई प्रश्न गर्न चाहे कि भर्खरै एडभोकेट परमेश्वरले भन्नुभयो कि जुन केन्द्र सरकारमा ट्राभल मिनिस्टर हुन्छ उहाँले आफ्नो बयान दिनुभएको छ यस विषयमा र एकजना मिनिस्टर अफ स्टेटले पनि यस विषयमा बयान दिनुभएको थियो र विभिन्न पार्टी लिडर्सहरूले पनि बयान दिइरहनु भएको छ कि यो जुन युसिसी लागू भएको खण्डमा ट्राइबल स्टेट्सहरूमा लागू हुँदैन साथै ट्राइबल पपुलेसन जहाँ छ किनभने ट्राइबल स्टेट नर्थ इस्टर्न स्टेट्सको प्रायः जस्तो स्टेट्सहरू ट्राइबल स्टेट छ र अन्य स्टेट्सहरूमा पनि ट्राइबल पपुलेसन त छँदैछ है र उहाँहरूमा यो लागू हुँदैन भनेर भन्नुभएको छ है र कि युसिसी उहाँहरूलाई लागू भएन भने युसिसीको त महत्त्व नै रहेन नि किनभने युनिफर्म सिभिल कोड भनेपछि त इन्डियाभरि नै लागू एउटै कानुन लागू हुनु पर्यो नि तर ट्राइबल्सहरूलाई डिफ्रेन्ट फेरि अरू नन ट्राइबल्सहरूलाई डिफ्रेन्ट यो कन्ट्राडिक्ट्री भयो नि तपाईँले कसरी हिँड्नु भयो यसलाई होइन यो कन्ट्राडिक्ट्री भन्दा पनि अहिले यहाँ हाम्रो मिस्टर प्रमितले भनेको जस्तो नि फर्स्ट अफ अल त अहिले यो उनी स्पेक्युलेटिङ कि यो हुन्छ होला त्यो हुन्छ होला के छ कि भन्ने नि कसैलाई याद छैन एउटा क्ल्यारिटी नै छैन अन्त सन्डे त्यो सेन्ट्रल गभर्मेन्टले अब यो के अरे अस्ति एउटा स्पिचमा उयस गरिदिएर त्यहाँदेखि त्यो ल कमिसन सन्डे त्यो एक्टिभ हुँदाखेरि अहिले अब गट सिरियस अप्रिहेन्सन्स है अल ओभर अन्त कतिवटा जस्तै फुल्ली ट्राइबल स्टेट्स लाइक मिजोराम मणिपुर के अरे नागाल्यान्डहरूले फुल्ली अब्जेक्ट पनि गरिसक्यो नागाल्यान्डतिर त दे इभन वेन्ट टु द एक्सटेन्ट अफ सेङ कि जुनै पनि लेजिस्लेचर्सहरूले यो सपोर्ट गर्छ हामी त घर जलाइदिन्छु भन्नेसम्म पनि दे इनफ्याक्ट गिभ अ स्टेटमेन्ट ओपन स्टेटमेन्ट अब अहिले हिजो
इनफ्याक्ट जस्ट अ कपल अफ डेज ब्याक आई वाज वाचिङ एन इन्टरभ्यू मिस्टर किरण रिज्जू पहिला फर्मर के अरे ल मिनिस्टर हि ह्यापन्स टु बी फ्रम अरुणाचल प्रदेश है अन्त उहाँलाई एउटा इन्टरभ्यूमा सोद्धाखेरि एउटा रिपोर्टरले सोद्धाखेरि हि वाज सेइङ कि विथ कन्फिडेन्स हि वाज सेइङ कि होइन यो सुताउने कामै छैन पिपल फ्रम अरुणाचल प्रदेश बिकज ट्राइबल स्टेटमा त यो लागु हुँदैन भनेर तर अहिले यो त भन्नुको कुरा मात्रै हो नि त वी हेभन सिन द ड्राफ्ट कसैले देखेको छैन के पारा हुँदैछ के प्रकारको कानुन चाहिँ आउँदैछ भनेर देखेको छैन तर एट द सेम टाइम अहिले तपाईँले भन्नुभएको जस्तो ट्राइबल्सलाई फेरि डिफ्रेन्टली ट्रिट गर्ने त्यो त यस्तो छ नि अब आजको दिनमा हेर्नुभयो भने ट्राइबल सेड्युल कास्ट माइनोरिटिजलाई त नट जस्ट यो इन टर्म्स अफ आज युसिसीको कुरा मात्रै होइन देयर इज अलवेज बिन अ स्पेसल एउटा स्टेटस जस्तै उहाँहरूलाई दिएकै छ नि त गरेर इन टर्म्स अफ हाम्रै नागाल्यान्डतिरकै इक्जाम्पल लियो भने पनि दे एक्जेम्प्टेड फ्रम पेइङ ट्याक्सेस द ट्राइबल्स होइन इन द नर्थ इस्ट नट जस्ट नागाल्यान्ड आई थिङ्क इभन इन सम अफ द अदर नर्थ इस्टर्न स्टेट्स है त्यो त एउटा उहाँहरूको ओभरअल वेस हेरेर एउटा इट्स अ काइन्ड अफ स्पेसल स्टेटस द्याट वाज गिभन नि सो देयर इज एभ्री पोसिबिलिटी भोलिको दिनमा ट्राइबल्सहरूलाई लागु नहुन सक्ला पनि केही वेस छैन जस्तै अब सिक्किमकै सन्दर्भमा एउटा आई जस्ट गिभ यु वान स्मल इक्जाम्पल नि अब जस्तै यहाँ डिभोर्सको लागि कोही गयो लाइक से फर इक्जाम्पल आई वान्ट अ डिभोर्स टुडे है आइ एम अ ट्राइबल के अरे हिन्दू म्यारेज एक्ट इज नट एप्लिकेबल टु मी मेरोमा त आज एउटा what do you call that एउटा बाटै छैन त्यो के अरे इफ आई वान्ट टु गेट सेपरेटेड माई वाइफ एनी अफ द ट्राइबल्स है जो पनि ट्राइबल्स भुटिया लेप्चा मात्रै होइन है लिम्बू तामाङ जो पनि छ उहाँहरूको प्रोभिजन चाहिँ छैन आज अ लट अफ केसेस आर पेन्डिङ इनफ्याक्ट कट्सतिर पनि कट्सले पनि इन्टरटेन गरेको छैन बिकज द कट्स आर अल्सो द ह्यान्ड्स आर टाइट किनभने कानुनमै छैन द सेम इज नट एप्लिकेबल टु ट्राइबल्स भनेर सो दिस काइन्ड अफ स्पेसल केहरू छ नि त के अरे सो त्यो गर्दाखेरि अब डिस्क्रिमिनेटरी हुन्छ अभियसली पिपल जो डोन्ट बिलोङ टु दिस पर्टिकुलर कम्युनिटी दे विल अभियसली फिल अरे किन ट्राइबललाई चाहिँ उयस युनिफर्म भनेपछि त अब यो के अरे युसिसी लागु भयो भने त यो ट्राइबल्सहरूलाई पनि इन्क्लुड हुनुपर्छ किन नहुने भन्ने अभियसली त्यो दुःखमन या दे विल बी ग्रिभेन्सेस एन्ड दे विल बी अपोजिसन फ्रम अ लट अफ अदर वेज बट एट द सेम टाइम अब कानुन बनाउनेहरू पनि अब आई एम स्योर दे विल टेक एभ्रिथिङ इन्टु कन्सिडरेसन एन्ड डिसाइड तर अहिले ट्राइबल्सलाई लागु हुँदैन भन्ने पनि एज फार एज आई सी देयर इज नथिङ भोलि त्यो युसिसीको अन्डरमा आई थिङ्क देयर इज एभ्री पोसिबिलिटी इट कुड बी एप्लिकेबल टु ट्राइबल्स अल्सो तपाईँले भन्नुभएको जस्तो हो सर्टनली सर्टन सेक्सन विल फिल के अरे डिस्क्रिमिनेटेड किन यो भयो भने जस्ट अरू कुरामा छ भने पनि तर यसमा त युसिसी अब अल ओभर इन्डिया एउटा कमन कानुन लागु हुनुपर्छ भन्दैछ बट एट द सेम टाइम किन सर्टेन सेक्सनलाई नहुनु भन्ने त्यस्तो खालके ग्रिभेन्सेस हुनु पनि सक्छ बट एट द अहिले चाहिँ अब अहिले यहाँ मिस्टर प्रमितले भनेको जस्तो नि इट्स लाइक कसैले केही देखेको छैन न ड्राफ्ट उयस भएको छ न के छ हो अब अहिले इट्स ओन्ली बेस्ड अन अप्रिहेन्सन्स अब हामीले स्पेकुलेट मात्रै गरिरहेको छ नि के हुन्छ होला कसो होला के होला यहाँ पनि ओल्ड लजहरू भयो अफेक्ट हुन्छ कि के पर्छ के पर्दैन भनेर अहिले सो आई थिङ्क इट्स टु अर्ली टु जज जस्तो पनि लाग्छ बट एट द सेम टाइम अभियसली अवेरनेस पनि हुनु पऱ्यो सोसाइटीको इन्भल्भमेन्ट पनि हुनु पऱ्यो तपाईँले भनिहाल्नुभयो कि विभिन्न केसेसहरू पेन्डिङ छ बिकज कोडिफाइड ल छैन कतिवटा समुदायहरूको है र एज एडभोकेट प्रमितले अघि भन्नुभयो कि हिन्दुजहरूको लागि हिन्दू एक्ट छ एउटा सर्टेन एक्ट छ कोडिफाइड ल छ तर अरू कम्युनिटिजको लागि छैन होइन मुस्लिम्सहरूको लागि सरिया ल छ उनीहरूको आफ्नै होइन तर सिक्किम राज्यमा हेऱ्यो भने सिक्किम राज्यमा विभिन्न समुदायहरू छ हाफ पपुलेसन ट्राइबल्स होइन नन ट्राइबल्सहरू पनि छ है कि उहाँहरूलाई चाहिँ अहिलेसम्म जुन अब अहिले यो जुन सिभिल म्याटर्सहरूमा है कुन लले चाहिँ गभर्न गरिरहेको छ किनभने तपाईँले भनिहाल्नुभयो हिन्दू ल त एप्लिकेबल छैन सिक्किम राज्यमा सिक्किम राज्यको हिन्दुजहरूलाई पनि है र कुन ल चाहिँ अहिले चाहिँ एप्लिकेबल छ सिक्किमको विशेष गरी कस्टमरी कुराहरूमा होइन यस्तो छ नि कस्टमरी कुरा होइन लज त सबैलाई सेन्ट्रल लेजिस्लेसन सी आफ्टर सिक्किम बिकेम अ पार्ट अफ इन्डिया पोस्ट 1975 त जुनै पनि ल कानुन के अरे इनेक्ट गर्छ त्यो अटोमेटिकली लागू भइहाल्छ बिकज देन युर अ पार्ट अफ इन्डिया है बट देयर आर सर्टेन लज विच प्रायर टु 1975 पनि इन्डियामा कानुन थियो नि त अब त्यो कानुनहरू कतिवटा यहाँ इन्फोर्स भएको छैन अन्टिल अनलेस इट इज नोटिफाइड यहाँ गर्दैन इन्फोर्स हुँदैन अब जस्तै हिन्दू ल त प्रायर टु 1975 इट वाज अलरेडी इन एक्जिस्टेन्स नि द्याट्स वाइ इट वाज नेभर अहिलेसम्म नोटिफाई भएको छैन यहाँ है
बट एट द सेम टाइम अहिले तपाईँले भन्नुभएको जस्तो अरू त सबै कानुन सबैलाई सामान्य प्रकारले नै लागू हुँदैछ नि। अब चाहिँ ट्राइबल र अघि मैले भनेको जस्तो हिन्दू म्यारेज एक्ट इज नट एप्लिकेबल भनेर के हुन्थ्यो भने पहिला टिल अ कपाल अफ इयर्स ब्याक एभ्री वान, ट्राइबल होस् कि जो पनि होस्, एभ्री वान वाज हिन्दू म्यारेज एक्ट त यहाँ इज एक्सटेन्डेड थियो है। अब हिन्दू म्यारेज एक्टमै केस म्यारेजहरू पनि रेजिस्टर हुँदै थियो। यो प्रोसिडिङ्स इन द कोर्ट्स, फ्यामिली कोर्ट्स पनि इभन फर अ ट्राइबल हिन्दू म्यारेज एक्टमै एप्लिकेसन फाइल गर्दै थियो। कोर्ट्स वाज अल्सो इन्टरटेनिङ। बट इट्स सो ह्यापन कि अ कपाल अफ इयर्स ब्याक एउटा यहाँ ठुलो स्टेट लिगल सर्भिसेस अथोरिटीको नेसनल लेभलको एउटा प्रोग्राम भएको थियो। इट इज ओन्ली इन द्याट प्रोग्राम द्याट वी अल रियलाइज कि अरे यो हिन्दू म्यारेज एक्टहरू त इट इज नट एप्लिकेबल टु ट्राइबल्स भनेर। त्यहाँदेखि चाहिँ इट हेज कम्प्लिटली बिन स्टप्ड। त्यहाँदेखि यहाँ डिसी अफिसतिर पनि हिन्दू म्यारेज एक्टमा को आधारमा म्यारेज रेजिस्टरहरू गर्नु स्टप भयो र हो त्यो प्रकारले हुँदैछ। अब अरूलाई त इफ यु आर अ नन ट्राइबल obviously there is that central legislation which is governing everyone. ट्राइबल्सलाई पनि इट इज ओन्ली यो म्यारेज डिभोर्स यो इस्युज रिलेटेडमा हो। तर अरू कानुन त सबैलाई एप्लिकेबल हुन्छ नि। तपाईँ के अरे ट्राइबल हो, म नन ट्राइबल हो भन्दैमा इन्डियन पिनल कोड त्यही लाग्छ के अरे इक्जाम्पल सिभिल कोर्टमा सिभिल केसेसमा हेऱ्यो भने सिभिल प्रोसिजर कोड छ जुन चाहिँ इज टु बी फलोड है। जे प्रोसेस जे छ सबैलाई त्यही लाग्छ। त्यसमा त त्यो ट्राइबल नन ट्राइबल भनेर छैन नि, सबैलाई एकै प्रकारको कानुन लाग्छ। अहिले सिभिल ल हेऱ्यो भने सबै अहिले एकै प्रकारको छ सिक्किम राज्यमा है। तपाईँलाई म यो पनि जान्न चाहेँ कि जुन तर्क पेश गरिँदैछ कि सिभिल जुन युनिफर्म सिभिल कोडलाई समर्थन गर्नेहरूको जुन तर्क छ जसले भन्दैछ कि जुन जेन्डर इनिक्वालिटी छ यसलाई चाहिँ युनिफर्म सिभिल कोड आयो भने हटाउँछ भन्ने उहाँहरूको तर्क छ है। तपाईँलाई कहाँसम्म लाग्छ कि यो तर्क सही हो र साँच्चै नै युनिफर्म सिभिल कोड लागू भएको खण्डमा जुन समाजमा भएको जुन जो असमानता छ जेन्डरलाई लिएर है यो हटिन्छ भनेर? I think the most benefited in terms of, say for example, if let's एउटा hypothetical ways let's say for example tomorrow UCC is implemented, it is लागू भयो अरे इन्डियाभरिमा, the one gender which is going to benefit the most is women. सिक्किमकै सन्दर्भमा आज कुरा गऱ्यो भने पनि if you see Sikkimese daughters, forget about Sikkimese daughters married to an outsider, उहाँहरू मात्रै होइन, तर यहाँ आज Sikkimese daughters पनि married to a Sikkimese born and brought up here, यहाँ कोही COI होल्डर भनौँ न है, यहाँ कोही जेन्युन Sikkimese हो भने पनि what right does she have? कानुनमा त उहाँको केही राइट चाहिँ छैन इन टर्म्स अफ तपाईँ र म पो आज के अरे टेबल ठटाएर यु नो वी क्लेम आवर राइट सेङ एन्सेस्ट्रल प्रपर्टी हाम्रो बाउ बाजेको हामीले पाउनुपर्छ, यो छोडा हो हामी हो, एन्सेस्ट्रल प्रपर्टी के अरे हाम्रो हक छ। जब सेन्ट्रल लेजिस्लेसनमा के अरे हिन्दू सक्सेसन एक्टमा 2005मा अमेन्डेड भएर टुडे डटर्स इक्वली इन्टाइटल टु एज गुड एज अ सन इज इन्टाइटल टु यो एन्सेस्ट्रल प्रपर्टी नि गर्दाखेरि सिक्किममा कहाँ छ? के हक र अधिकारले माग्नु सक्छ छोरीहरूले? छैन अनफर्चुनेटली। टुडे वी 21st सेन्चुरी वी टकिङ अबाउट प्रोग्रेसिभ सोसाइटी, तर अझै पनि हाम्रो त्यस्तो छ, कानुनै छैन, छोरीहरूको लागि प्रोटेक्सनै छैन है। अन्त सेकेन्डली हेर्नुभयो भने आजको दिनमा कोर्ट्सले यु नो टु अ सर्टेन एक्सटेन्ट इट इज गुड द्याट टुडे वी हेभ प्रोग्रेसिभ जजेस इन द कोर्ट्स है। उहाँहरूले आउट अफ द बक्स थिङ्क गरेर है काहीँ न काहीँ बेस्ड अन प्रिन्सिपल्स अफ इक्विटी एन्ड गुड कन्सेन्स गरेर पनि जजमेन्ट्सहरू पास गरेर डटर्सहरूलाई इन टर्म्स अफ प्रपर्टी राइट्स अरू राइट्स त दिनै रहेको छ। तर त्यो त अब कोर्टले दिँदैछ नि त। अब इट इज गुड द्याट द जजेस आर द्याट टुमोरो नट नेसेसरी द्याट सम अदर जज इज गोइङ टु इन्टरप्रेट इट इन द सेम वे एन्ड किनभने कानुन त छैन, देयर इज नथिङ इन ब्ल्याक एन्ड व्हाइट। सो इट्स अ लिटल अनफेयर पनि छ एक्चुली। न इभन इफ यु टक अबाउट डटर्स married to an outsider, हेर्नुहोस् न, you're a daughter just only because of the fact that you're married to an outsider. A lot of them might not agree to what I say, but it's मेरो आफ्नै or personal opinion नि, but I feel it's a little unfair for them as well नि. Just because you're married to an outsider, you're not allowed to enjoy your own father's property. I feel like with certain riders they can still be given an opportunity to enjoy their properties, or their kids should be allowed to enjoy the properties. त्यो हो नि त, डिस्क्रिमिनेसन त छ नि।
अब हेर्नुहोस् त आजको दिनमा इफ आई म्यारी एन आउटसाइड अ गर्ल फ्रम आउटसाइड, अब वी टक अबाउट डटर्स अफ सिक्किम, अभियसली टु अ सर्टन एक्सटेन्ट अपोजिसन पनि छ, बिकज काहीँ न काहीँ इट अफेक्ट्स द ओल्ड लज. इफ यु म्यारिड टु एन आउटसाइडर, के अरे आएर आउटसाइडरको नाममा जमिन हुन्छ, त्यो हुन्छ, अब विथ अ सर्टन राइट. बट अब अलिकति प्रोग्रेसिभ थिङ्किङ हुनु पऱ्यो, अलिकति सोचेर गर्नु सक्छ नि. अब इट अल डिपेन्ड्स अन द काइन्ड अफ लेजिस्लेचर्स द्याट वी हेभ टु लिडर्स एन्ड एडभाइजर्स द्याट वी हेभ एन्ड हाउ दे इम्प्लिमेन्टेड हो इन द नियर फ्युचर. बट अहिले मैले भनेको जस्तो नि, अब से फर इक्जाम्पल इफ आई एम अ सन म्यारिड टु एन आउटसाइडर, अ डटर फ्रम आउटसाइड, मैले लियो अरे बाहिरबाट, शी इज इक्वली जस्ट बिकज द फ्याक्ट द्याट सी इज म्यारिड टु मी, सी इज इक्वल टु, सी इज इन्टाइटल टु अल द राइट्स, सिक्किम सब्जेक्टदेखि लिएर गभर्मेन्ट जबदेखि लिएर राइट टु प्रपर्टी टु एभ्रिथिङ सी इज इन्टाइटल टु. बट वाट इज द ग्यारेन्टी कि यो सिचुएसनमा पनि ओल्ड लज डाइल्युट हुँदैन भनेर. मैले आज एउटा केटी बिहा गरेर ल्यायो है, लेट्स से फर इक्जाम्पल 1 वर्ष वी हेभ अ ह्याप्पी म्यारिड लाइफ, बट आफ्टर द्याट डिभोर्स भयो हो, त्यो टाइमसम्म त सिज गऱ्यो सिक्किम सब्जेक्ट मेरो थ्रुबाट, उहाँको नाममा आफ्नो प्रपर्टी छ, त्यति बेला चाहिँ बाहिरभित्रको उयो छैन, डिस्प्यारिटी छ काहीँ न काहीँ हो, देयर डिस्क्रिमिनेसन पनि छ, सम सर्ट अफ डिस्प्यारिटी पनि यहाँ छ. कि त अब यस्तो हुनु पऱ्यो, विल ह्याभ टु, कुरा गरेको अनुसार विल ह्याभ टु वक द टक भन्ने जस्तो नि. हिजो अस्ति आई वाज जस्ट रिडिङ एउटा वाट्सएपमा एउटा सर्कुलर जस्तो वाज बिङ सर्कुलेटेड, एसआइएमको एउटा वान अफ द काउन्सिल्स, हाफलङ काउन्सिल हो कि के काउन्सिलको, इट इस्युड अ ब्ल्याङ्केट अर्डर सेङ, कि त त्यस्तो हुनु पऱ्यो, सेङ वाट दे रिटन इज अल नन ट्राइबल्स इन टर्म्स अफ ल्यान्ड राइट्स केहरू ट्राइबल राइट्सहरूको, मेल फिमेल बोथ, इफ यु आर म्यारिड टु अ नन ट्राइबल आउटसाइड द कम्युनिटी, then you have no rights. You cannot claim rights, tribal rights or land rights. Equal हो नि त, त्यहाँ मेल फिमेल छुट्टाएको छैन नि त. तर यहाँ हाम्रोमा के छ, एज अ म्यान you are privileged, even if you are married to an outsider, but as a female you are not. So यो कुराहरू पनि obviously it's a sensitive issue and there's a lot of disagreements पनि हुन्छ. But I think it is about time that as a progressive society we got to think and see that how things have changed अलिकति के अब with a certain rider I think there is still a possibility, if there's a will there's a way. So you think जुन युसिसीलाई सपोर्ट गर्ने जुन तर्क पेश गरिँदैछ यो पनि ठिकै हो, यो पनि उहाँले जुन राख्नु भएको तर्कहरू छ, जुन आर्गुमेन्ट्सहरू छ, यो पनि कहीँ न कहीँसम्म करेक्ट नै हो भन्ने लाग्छ. हजुर, यसको अब प्रोज एन्ड कन्स छ नि. अब भोलिको दिनमा इफ इट इज इम्प्लिमेन्टेड, अब यसको प्रोज पनि छ, यसको कन्स पनि छ. अब सिक्किमकै सन्दर्भमा हेऱ्यो भने पनि टु अ सर्टन एक्सटेन्ट आई फिल सिक्किमको सन्दर्भमा मात्रै होइन, ओभरअलै हेऱ्यो भने पनि, बट स्पेसिफिक हाम्रो सिक्किमको कुरा गऱ्यो भने पनि द लार्जेस्ट बेनिफिसियरिज द्याट द जेन्डर द्याट इज गोइङ टु बी बेनिफिटेड इज वुमन. किनभने प्रपर्टी राइट्सको कुरा आइहाल्यो, त्यहाँदेखि अरू धेरै कुराहरू आउँछ नि त. त्यहाँदेखि अघि मैले भनेको छु 2005मै कानुन सेन्ट्रल लेजिस्लेसन त अमेन्ड भयो नि त. आज डक्टर्सहरूले त उहाँहरूले त गरेन कटको दैलो ढकढकाउनु सक्छ नि त. अरे द ल सेज द्याट आइ एम इन्टाइटल टु माई फादर्स or माई एन्सेस्ट्रल प्रपर्टीमा मेरो सेयर. सिक्किमिज डक्टर्सको त केही छैन नि, केही छैन नि. टेकिङ दिस कन्भर्सेसन टु अ लार्जर स्पेक्ट्रम है, जेनरल कन्सर्न के छ भने जुन माइनोरिटिज इन्डियामा, माइनोरिटिज स्पेसली ट्राइबल्स एन्ड मुस्लिम्स माइनोरिटिजहरू छ है, उहाँहरूको के भनाइ छ भने जब युसिसी अगर इम्प्लिमेन्ट भयो अरे भोलिको दिनमा, त्यसमा जुन प्रोभिजन्सहरू हुन्छ यो चाहिँ कुन चाहिँ कानुनबाट ल्याउँछ कि त, किनभने युनिफर्म हो भने त दुई तिन जतिवटा समुदाय छ उहाँहरूबाट ल्याउनु पऱ्यो. तर भारतीय जनता पार्टी सिन्स पावरमा भएको कारणले गर्दाखेरि भारतीय जनता पार्टीको ट्र्याक रेकर्ड हेरेर नै उहाँहरूले जुन कन्सर्न राख्नु हुँदैछ कि हिन्दू बिल छ, जो हिन्दू एक्ट छ, उहाँहरूको जुन प्रोभिजन्सहरू छ त्यही नै सबै समुदायहरूमा लागू हुन्छ भन्ने चाहिँ उनीहरूको कन्सर्न छ है. तपाईँहरूलाई कहाँसम्म लाग्छ कि यो कन्सर्न पनि जायज हो कि भोलिको दिनमा, किनभने काहीँ न काहीँबाट ल्याउनु पऱ्यो प्रोभिजन्स, युनिफर्म प्रोभिजन राख्नु पऱ्यो, तर काहीँ न काहीँबाट ल्याउनु पनि पऱ्यो होइन. तर अहिलेसम्म कोडिफाइड भनेको हिन्दू उसको मात्रै छ, हिन्दू स्क्रिप्चर कोडिफाइड गरेको मात्रै छ. के साँच्चै नै त्यहाँबाट ल्याउने सम्भावना छ? मैले भनेको चाहिँ त्यही नै. अब अन्टिल अनलेस वी सी द ड्राफ्ट अर द बिल इज रेडी, देयर इज नथिङ द्याट वी क्यान सी. तर अब त्यति साह्रो ऱ्यान्डम पनि
नगर्नुपर्ने जस्तो लाग्छ बिकज इट्स अ डाइभर्स वेस्ट नि कहाँ इट इज नट जस्ट अ कन्ट्री द्याट हेज हिन्दुज नि अब हेऱ्यो भने पनि नर्थ इस्टमा पनि हेऱ्यो भने मेजोरिटी अफ देम हेर्नुहोस् न ट्राइबल्सहरूदेखि लिएर क्रिस्चियनदेखि लिएर अब हाम्रै यहाँ नै हेऱ्यो भने पनि होइन बुद्धिस्टदेखि लिएर सबै उयसको छ नि त सो आई डोन्ट थिङ्क त्यति साह्रो ऱ्यान्डम त नजानुपर्ने जस्तो लाग्छ तर भए पनि अब अहिले हामीले अन्टिल अनलेस वी सी द ड्राफ्ट अफ द बिल इज रेडी आई थिङ्क यु नो वी कान कमेन्ट अन द्याट नि केही भन्नु सक्दैन त्यसमा त हामीले म पनि यसमा एड गर्नु चाहन्छु कि अब यसमा के छ भन्दाखेरि अभियसली अब अर्को एप्रिहेन्सन छ नै छ कि मेजोरिटेरियन भ्यू चाहिँ माइनोरिटिजहरूलाई लगाउने भनेर छ काहीँ न काहीँ हामीले हेर्नु पऱ्यो भनेदेखि जुन चाहिँ अब कोर्टको कमन कोर्टको हामी इक्जाम्पल्स लिनु पऱ्यो भने गोवा एउटा पर्फेक्ट इक्जाम्पल्स हो जसमा चाहिँ गोवान सिभिल कोड चाहिँ लागू गराइरहेको छ धेरै साल भयो चलिरहेको छ कसैलाई आपत्ति छैन त्यहाँनिर चाहे हिन्दू मुस्लिम क्रिस्चियन्स सबैलाई गोवान सिभिल कोड अनुसार नै उहाँहरूले आफ्नो कानुनको पालना गरिरहेका छन् है त्यहाँ कहीँ आपत्ति छैन र गोवान सिभिल कोडलाई अहिलेसम्म कोर्टले खारिज पनि गरेको छ केही न केही त्यसको विशेषता त छ नै छ र त अहिलेसम्म चलिरहेको छ र काहीँ न काहीँ यसमा चाहिँ अब हामीले हेर्नु पऱ्यो भनेदेखि ब्यालेन्स्ड अप्रोच जसमा चाहिँ हामीले ब्यालेन्स्ड अप्रोच भन्नाले हामीले यत्तिकै ब्यालेन्स्ड अप्रोच भनेर मात्रै ब्यालेन्स्ड अप्रोच हुँदैन मेनी कमिटिज निड्स टु बी अपोइन्टेड दे निड टु प्रेजेन्ट देयर भ्युज है अनि त्यसो गरेर चाहिँ हामीले गर्न सक्छौँ एउटा केस पनि आएको थियो यसमा सुप्रिम कोर्टमा 2019 सालमा पाउल काउन्टिन्यो भर्सेस मेरिया लुइज भन्ने एउटा केस आएको थियो जसमा चाहिँ मुस्लिम मेन त्यहीँ मुस्लिम एउटा व्यक्ति हुनुहुन्थ्यो गोवामा बसेको त्यो व्यक्तिलाई चाहिँ त्यहाँको गोवान सिभिल कोडले नै गभर्न गरेको थियो सो द्याट इज हाउ थिङ्स आर मुभिङ अन हामीले इन्डियन कन्टेक्स्टमा हेर्नु पऱ्यो भनेदेखि नै त्यही कारणले अब त्यस्तो प्रकारले पनि हामीले विदिन अ कोर्स अफ टाइम त्यो हामीले अगाडि बढाउन सक्छ जस्तो लाग्छ किनभने यो जुन कन्सर्न आयो प्रेहेन्सन्स आइरहेको छ माइनोरिटिजमा है किनभने योभन्दा अगाडि पनि भारतीय जनता पार्टीको ट्र्याक रेकर्डै हेऱ्यौँ भने सिटिजनसिप टु एमेन्डमेन्ट एक्ट जुन आयो है यसमा पनि मुस्लिम्सहरूलाई छुट्याइयो भन्ने छ यसलाई लिएर विरोध प्रदर्शनहरू व्यापक रूपमा भयो है र यसैलाई हेरेर नै उहाँहरूले कन्सर्न जाहेर गर्नुहुँदैछ कि भोलिको दिनमा युसिसी आयो भने पनि साँच्चै नै केही हिन्दू जुन कोड छ त्यहीँबाटै त ल्याउँदैन भन्ने प्रेहेन्सन छ नि यसलाई कसरी हेर्नुहुन्छ हेर्नुहोस् कुनै पनि कानुन आयो भने कानुनमा एक्सेप्सन हुन्छ नि मोस्ट अफ द ल कम्स विथ एन एक्सेप्सन भनेको चाहिँ छुट प्रायः जस्तो धेर थोक कानुनमा हुँदैन तर फेयर रिजनेबल कानुनहरूमा चाहिँ कानुन चाहिँ एक्सेप्सनको साथमा आउँछ अब तर मैले एक्सेप्सन यो भन्न सक्दिनँ कि ठोक्वा लगाएर भन्न सक्दिनँ कि ती धर्ममा पर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एक्जाम्प्ट गराइन्छ भनेर हामीले मोस्ट अफ दि कानुनहरू हेर्नु पऱ्यो भनेदेखि कोर्टको जजमेन्ट्स पनि हेर्नु पऱ्यो भनेदेखि हामीले त्यो हाइवेको लिक्वर पोलिसीमा हेर्नु कोर्टको जजमेन्ट्सहरू त्यसमा पनि एक्सेप्सन थियो अरू विभिन्न कानुनहरूमा एक्सेप्सन छ नि त है एक्सेप्सन क्लज हुन्छ त्यस्तो प्रकारको सायद युसिसीमा पनि के ठेकान भोलिको दिनमा विशेषज्ञहरूले त्यो गरौँ भनेर चाहिँ उहाँहरूले कमिटीलाई रिकमेन्ड गर्नुभयो भने त्यसमा पनि एक्सेप्सन आउनु सक्ला है म फेरि पनि त्यो यो वर्ड सक्ला भन्नेलाई स्ट्रेस दिएर भन्न चाहन्छु कि त्यस्तो गर्नु सक्छ त्यस्तो ओके त्यति साह्रो अघि मैले भनेको छु नि यति साह्रो ऱ्यान्डम पनि हामीले भनेको जस्तो पनि गर्नु पनि सजिलो छैन किनभने यस्तो हुन्छ नि अहिले पो कोर्टको दैलो ढकढक हुन सक्दैन किनभने केही देयर इज नथिङ इन प्लेस है तर भोलिको दिनमा कानुन बनिएर आएपछि चाहिँ कानुन पनि त्यो संविधानको त्यो के भन्छ नेपालीमा प्रावधान इट हेज टु बी विदिन द्याट त्यो नि एम्बिट अफ वाट इज ग्यारेन्टी इन द कन्स्टिट्युसन अफ द सेफ गार्ड्स ग्यारेन्टी टु अ सिटिजन अर पर्टिकुलर सेक्सन अफ द पिपल कम्युनिटी माइनोरिटिजहरूको अप्रिहेन्सन के छ भने एभ्रिथिङ हेज टु बी टेकन इन द कन्सिडरेसन भोलिको दिनमा त्यो छैन भने कानुन छ भन्दैमा इट इज नट द्याट झन् देयर इज अ डोर ओपन फर यु टु नक द डोर्स अफ द कोर्ट एन्ड सी द्याट यु नो यो त च्यालेन्ज गर्नु सक्छ नि त अब जस्तै ओन्ली रिसेन्टली आई थिङ्क public interest litigation was filed by someone who said before the Honorable Supreme Court saying that UCC चाहिँ लागू गराइदिनु भनेर के UCC चाहिँ उयस गराइदिनु भने the court said no it is not in our domain at this stage हो if at all UCC चाहिँ लागू गराउनु नगराउनु त्यो it is with the parliament so court also doesn't step into the ways नि it doesn't cross its limit है तर त्यो गरेर अब भोलिको दिनमा कानुन बनाएर आइसकेपछि त्यो कोर्टको डोमेनमा पनि हुन्छ नि त इफ देयर आर इस्युज द्याट निड्स टु बी टेकन टु द कोर्ट सो
हामीले सोचेको जस्तो त्यति साह्रो ऱ्यान्डम पनि इट इज नट what do you call that एउटा अब डिक्टेटरले चलाउने त नथोडिया यस्तो होइन नि सो अब तर अब until unless the draft is ready there is nothing that we can see तर त्यति साह्रो ऱ्यान्डम पनि नहुनुपर्ने आम साधारणमा पनि यो पनि छ कि भोलिको दिनमा साँच्चै नै जुन एनडिए छ भारतीय जनता पार्टी गभर्मेन्टले युसिसीलाई पार्लियामेन्टमा टेबल गर्छ र टेबल त्यहाँबाट पास पनि भयो अरे के यो सिक्किम राज्यमा सिधै लागू हुनसक्छ या सिक्किम राज्य सरकारले यसलाई राटिफाई गर्नुपर्ने हुन्छ है या यो के स्टेट लिस्टमा आउँछ यो किन कतिवटा धेरै कुराहरू छ यसमा के स्टेट लिस्टमा आउँछ कि यो युनियन लिस्ट हो कि कन्करेन्टमा आउँछ यस विषयमा पनि अलिकति र साँच्चै नै भोलिको दिनमा लागू भयो अरे सिक्किमको राज्य सरकारले यसलाई विरोध गरे अरे है तरै पनि सिक्किम राज्यमा डिरेक्टली लागू भयो भने के सिक्किम राज्य सुप्रिम कोर्टको तपाईँले भने जस्तो है दरवाजा गटगटाउन सक्छ अघि मैले भनेको जस्तो नि अब जुनै पनि कानुन आफ्टर 1975 आउँछ है इट्स अ सेन्ट्रल लेजिस्लेसन आएपछि त पोस्ट 1975 यु क्यान नट से आई डोन्ट वान्ट इम्प्लिमेन्ट इट इन माई स्टेट होइन लागू भइहाल्छ यहाँ नोटिफाई गर्नुपर्छ इट विल बी एप्लिकेबल है बट एट द सेम टाइम यस्तो हो नि सेन्ट्रलको छैन भने पनि युनिफर्म सिभिल कोड त इभन द स्टेट हेज द पावर भोलिको दिनमा यो सेन्ट्रल लेजिस्लेसन छैन है सिक्किम स्टेटले नै लागू गर्नु पऱ्यो भने पनि उहाँहरूले आफ्नो पनि स्टेटले पनि लागू हुन सक्छ लाइक अहिले हेर्नुभयो भने सम अफ द स्टेट्स आर कन्टेम्प्लेटिङ अन के अरे फर्गेट अबाउट सेन्टरको त अहिले कुरा हुँदै गर्छ तर भए पनि उहाँहरूले त कतिजना त अहिले प्रोग्रेस पनि गरिसक्यो नि लाइक उत्तराखण्ड आई थिङ्क इभन द ड्राफ्ट इज रेडी इट इज अन द वर्ज अफ द टेबल इट सुन एन्ड देन एउटा कानुन बनाउनु पनि सक्छ है बट सेन्ट्रलबाट एउटा के अरे कानुन बन्देर आएपछि त एज फार एज माई नलेज गोज द स्टेट डजन्ट ह्याभ द पावर टु से कि म इम्प्लिमेन्ट गर्दिनँ भन्ने त्यो पावर छैन इम्प्लिमेन्ट भइहाल्यो भने भोलिको दिनमा राज्य सरकारले विरोध गर्दा गर्दै पनि इम्प्लिमेन्ट भयो भने दे क्यान अलवेज गो टु द सुप्रिम कोर्ट आई थिङ्क जानु त no one stops the state from going, but it would be a very peculiar situation wherein a state approaches the court and then challenges the central legislation. I don't know of any incident where यस्तो पारा भएको जस्तो त लागेन अहिलेसम्म. ओके हुन्छ फाइनली है तपाईँहरूबाट म अन्तिम प्रश्न या तपाईँहरूको राय जान्न चाहे तपाईँको पर्सनल लेभलमा है के तपाईँहरूलाई युसिसी साँच्चै नै राज्यको लागि वा नेसनको लागि नै लार्जर पिक्चरमा हेऱ्यो भने फाइदाजनक देख्नुहुन्छ या यसले जुन अहिले हाम्रो युनिटी इन डाइभर्सिटी भन्छौँ हामी है किनभने तपाईँले भन्नुभयो डाइभर्स छ हाम्रो कन्ट्री है के यो डाइभर्सिटीलाई भोलिको दिनमा युसिसीले गर्दाखेरि यो डाइभर्सिटी भङ्ग हुने सम्भावना छ या यसले साँच्चै नै जुन युसिसीको जुन एउटा सोचाइ छ यसले चाहिँ हाम्रो जुन सिभिल लजहरू छ यसलाई एउटै छत्रछायामा ल्याउनुपर्छ एउटै अम्ब्रेला मुनि राख्नुपर्छ भने साँच्चै नै यो पूर्ण हुन्छ जस्तो लाग्छ तपाईँको पर्सनल लेभलमा पर्सनल लेभलमा इफ यु टक अबाउट मेरो ओपिनियन त के हो पर्सनल लेभलमा के हो भने एट सम पोइन्ट अफ टाइम आई थिङ्क त्यसै कारण त हो नि वेन द कन्स्टिट्युसन फ्रेम गर्नेहरूले they put it directive principles of state policy at some point of time thinking that giving leverage to the states or the government to implement at the right time right ways to a certain extent with time I think it might be useful अब आजको सिचुएसनमा हेऱ्यो भने अघि मैले सिक्किमको भने जस्तो द लार्जेस्ट बेनिफिसियरी वुड बी वुमन हो सिक्किममा मात्रै होइन ओभरअल के अरे इन्डियन सिनारियोमै हेऱ्यो भने पनि अभियसली maximum it's going to benefit the woman right? But it all depends on how it is thing कानुन बनाउनु त बनाइ नि but it makes a lot of difference how it is to be implemented how it is to be enforced जबरजस्ती गरेर कसैको माथि के अरे ठोकेर what do you call that त्यो पनि एउटा हो नि अब look at the situation in Manipur today कोर्टले एउटा अर्डर दियो मैतेहरूलाई पनि ट्राइबल्स बनाउनुपर्छ it was a shock नि सडन अब त्यो पारा होइन नि they could have done it in a I think there were ways and means of doing things, taking people into confidence. आज के भइरहेको छ मणिपुरको हालत त्यही अनुसारले मलाई लाग्छ कि जुन प्रकारले चारैपट्टिबाट यो विरोध पनि भइरहेको छ यसको आई थिङ्क इट्स अबाउट टाइम द्याट अलिकति टाइम लिएर अलिकति गिभ टाइम फर पिपल टु एक्सेप्ट इट सेयर द ड्राफ्ट के अरे
उयो सेयर गर्नुहोस् के छ मान्छेको कन्सर्न्स के छ वेदर इट्स इन्क्लुडेड इन द ड्राफ्ट बिल अर नट है त्यो पारा गऱ्यो भने आई थिङ्क इट माइट बी बेनिफिसियल अल्सो तर आज त उयो अँध्यारोमा तीर हिर्काएको छ नि त हामीले बेनिफिट हुन्छ कि हुँदैन हो अब्जेक्ट गर्नेले गरिरहेको छ सपोर्ट गर्नेले गरिरहेको छ तर केही अगाडि के छ दस नथिङ इन ब्ल्याक एन्ड व्हाइट हो अन्त गर्दाखेरि अब वी क्यान नट गिभ अ कङ्क्रिट आन्सर एज इन बेनिफिट हुन्छ हुँदैन है हुनु पनि सक्छ हुनु पनि सक्दैन बट अन्टिल अनलेस यु सी द ड्राफ्ट देयर इज नथिङ द्याट वी क्यान से हजुर यसको म उत्तर कसरी दिन चाहन्छु भनेदेखि संवैधानिक प्रावधानको हिसाबमा दिन चाहन्छु अघि हाम्रो टाँसी सरले भन्नुभएको अनुसार युनिफर्म सिभिल कोड आए अरे तर त्यो अरू संविधानको धाराको एगेन्स्टमा छ त्यसको विरुद्धमा छ भने अभियसली चेक एन्ड ब्यालेन्स त हुनु नै पर्यो त्यही सन्दर्भमा मेरो पर्सनल ओपिनियन चाहिँ के छ भनेदेखि हेर्नुहोस् संविधानमा आर्टिकल 25 हेर्नु पऱ्यो भनेदेखि राइट टु फ्रिडम अफ रिलिजन है आफ्नो धर्महरूले आफ्नो फ्रिडम जस्तो आफूलाई मन लाग्छ विदिन कन्स्टिट्युसनल एम्बिट त्यो आफ्नो पालन गर्न सक्छन् आर्टिकल 21 छ पर्सनल लिबर्टी यसमा थुप्रो कुराहरू आउँछ व्यक्तिगत स्वतन्त्रताहरू आउँछ अनि अर्को कुरा के आउँछ भन्दाखेरि आर्टिकल 44 मा डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी जुन चाहिँ त्यो प्रावधानहरू छ त्यो भित्र आर्टिकल 44 पर्ने धारा 44 पर्ने डाइरेक्टिभ युनिफर्म सिभिल कोड लागू गर्नुपर्छ भनेर भन्छन् र त्यही डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीमा भन्छ कि देशको नागरिकले चाहिँ कल्चरल भ्याल्युजहरूलाई डाइभर्सिटिजहरूलाई पनि प्रोटेक्ट गर्नु भनेर भन्छ र हामीलाई युनिफर्म सिभिल कोड साँच्चै नै विभिन्न विशेष गरेर वुमनहरूलाई इक्वल प्रपर्टी राइट्सहरू दिलाउनमा हेल्प गर्छ भने इक्वली माइनोरिटी रिलिजन्सहरूलाई अनि विभिन्न व्यक्तिहरू जो डिफ्रेन्ट कल्चरल युनिट्सबाट बिलोङ गर्छन् है कल्चरल डाइभर्सिटी छ त्यसलाई पनि प्रिजर्भ गरेर चाहिँ एउटा वेल चेक एन्ड ब्यालेन्स त्यो मेथड अनुसार हामीले ल्यायौँ भने चाहिँ अवश्य नै शान्तिपूर्ण रूपमा चाहिँ हामीले युनिफर्म सिभिल कोड लागू गर्नु सकिन्छ होला तर अब यो मैले यसो भन्दाखेरि एउटा प्रश्न उठ्छ कि युनिफर्म नै के रह्यो त भन्ने उठ्छ है तर त्यो चाहिँ एउटा हामीले एकदमै विचार विमर्श गर्नु सायदै धेरै नै जरुरी छ जस्तो लाग्छ कि देशमा बसेको सबै देशको कुरा छोडौँ अहिले टाढा राखौँ तर सिक्किममै विभिन्न जातिहरू बस्छन् विभिन्न धर्मका व्यक्तित्वहरू बस्छन् ती व्यक्तित्वहरूको आफ्नो परम्पराहरूदेखि लिएर सबै सम्मान गरेर युनिफर्म सिभिल कोड कसरी लागू गर्ने युनिफर्म सिभिल कोड पनि लागू गर्ने तर सबैको धर्मले दिएको परम्पराहरू धर्मले दिएको धार्मिक कुराहरू अनि अरू परम्परा जातीय परम्पराहरूलाई पनि संरक्षण गरेर चाहिँ लागू गराउनु चाहिँ उचित हो जस्तो लाग्छ मलाई तपाईँहरू दुवैलाई है तपाईँहरूको समयको निम्ति र तपाईँहरूको यो नलेजेबल कुराहरूलाई तपाईँ धेरै धेरै धन्यवाद छ है तपाईँहरू केही एड गर्न चाहनुहुन्छ अन्तमा ओके हुन्छ थ्याङ्क यू सो मच फर यर टाइम है र उहाँहरू हुनुहुन्थ्यो यस विषयमा हामी चर्चा गर्नको निम्ति आज मेरो अतिथिहरू हुनुहुन्थ्यो मसँग हुनुहुन्थ्यो एडभोकेट टासी राब्देन बार्फुङबा उहाँ सिक्किम उच्च न्यायालयबाट हुनुहुन्छ भने मसँग हुनुहुन्थ्यो एडभोकेट प्रमित छेत्री र उहाँहरूसँग हामी युनिफर्म सिभिल कोड यानि समान नागरिक संहिताबारे चर्चा गर्दैथ्यौँ जो विगतको केही महिनाहरूमा व्यापक चर्चाको विषय बन्दै गइरहेको छ इन्डियन कन्टेक्स्टमा हेऱ्यौँ भने र सिक्किम राज्यमा पनि यसलाई लिएर धेरै चर्चा भइरहेको छ कसै यसको विरोधमा उत्रिरहेको छ भने कसै यसलाई समर्थन पनि गर्दै आइरहेको छ तर तपाईँलाई फेरि पनि यो पनि जानकारी गराउन चाहन्छु यो अहिलेसम्म कङ्क्रिट रूप लिइहालेको छैन र यो बिल टेबल पनि भइहालेको छैन पार्लियामेन्ट तर अप्रिहेन्सन यही छ कि जुन भारतीय जनता पार्टी नेतृत्वको एनडिए गभर्मेन्ट छ यो गभर्मेन्टले 2024 को आफ्नो जेनरल इलेक्सनमा जानभन्दा अघि नै यो लागू गर्छ भन्ने उहाँहरूले एप्रिहेन्सन छ मानिसहरूमा र यो 2019 को मेनिफेस्टोमा भएको कारणले पनि यो कन्सर्न जनतामा आइरहेको छ र यस्तै अन्य डिस्कसन्सहरू न्युज अनि स्टोरिजहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।